युवाहरू ठुला ठुला पदमा पुग्न के गर्नु पर्ला? तपाईहरुको हस्तक्षेप अर्थात् तपाईहरुको सक्रियता क्रियाशीलताले केही असर गर्न सक्छ। जुन एउटा भूलकाहरू अहिले देखाइरहेको छ, यो बालन शाहहरू, हर्क राईहरू एउटा चाहिँ मलाई चाहिँ त्यो प्रतिरोधको जुन बिम्बको रूपमा उनीहरू आइरहेका छन्, त्यसरी तपाईहरुको पुस्ताले नै सचेतना हस्तक्षेप गर्न सक्नुभयो भने चाहिँ फेरि त्यसमा केही परिणाम आउला पनि। एउटै कुरा तर फरक परिणामको अपेक्षामा गरिरहनु चाहिँ मूर्खता हो। तर तपाईँ हामीले त्यही गरिरहेका छैनौँ र जो चाहिँ एउटा चरम एउटा भ्रष्टाचारमा लिप्त छन्, आसेपासेहरूलाई पोस्ने एउटा क्रोनी क्यापिटलिजमको जुन एउटा अभ्यास गरिरहेका छन्, त्यसैले यी मान्छेहरू फेरि आएर पनि खासै परिवर्तन हुँदैन। हजुरहरू सधैँभरि विचारमा चाहिँ सामाजिक आर्थिक अभियान भन्ने तर व्यवहारमा चाहिँ राजनैतिक अभियानको मात्र नेतृत्व गर्ने, यो के का लागि र कहिलेसम्म? र एउटा चाहिँ पब्लिक एम्बुड्सम्यान अथवा जनलोकपाल जस्तो एउटा संस्था निर्माण गरेर जुन चरम प्रकारको भ्रष्टीकरण भइरहेको छ त्यसलाई रोक्ने र जति ठुलो ओहदाको मान्छे भए पनि राष्ट्रपति प्रधानमन्त्री लगायतलाई चाहिँ कारबाही गर्न सक्ने, मुद्दा चलाउन सक्ने र कारबाही गर्ने त्यो ऐसत सहितको सडकको काम अलि सिद्धिसकेको छ, टायर बाली भन्न खोजेको छैन, मैले ढुङ्गामुढा गर्ने भनेको छैन। हलाल क्रान्तिको पीडा स्वरूप जो क्रान्तिकारी परिवर्तनकारी शक्तिहरू हुन् तिनले पुरै राज्यको चाहिँ नेतृत्व गरेर इन्स्टिट्युसनहरू डेभलप गर्ने अनि त्यसको जगमा विकास समृद्धितिर जान पर्थ्यो। तर हामीले क्रान्ति सुपरस्ट्रक्चरमा परिवर्तन ल्यायौँ तर राज्यका अङ्गमा खासै परिवर्तन हामीले गर्न सकेनौँ। प्रतिनिधि र त्यो ओलीजीको झगडा भयो, त्यो सरकारै गिर्यो। त्यसैले यस्तो प्रणाली ठिक छैन। अहिलेसम्म हामीले अपनाएको प्रणाली यही हो। यसको सट्टामा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, राष्ट्रपति या प्रधानमन्त्री नाम जेसुकै दिनु, चान्सलर जे नाम राखिदिए पनि हुन्छ। हरेक क्षण मानिसले आफूलाई क्रान्तिकारी दावी गर्ने यस निष्क्रियताको युगमा बढी आशावादी र कम वितरण बीच सन्तुलन कसरी ल्याउन सकिन्छ? पहिलो चुनावमा नेकपा एउटा एकीकृत हुँदाखेरि चाहिँ धन्य 2-3 नजिकको बहुमत ल्याएको थियो। त्यहाँ त उहाँहरूले आपसी झगडा गरेर 2 वर्ष 3 वर्ष पछि नै त्यसलाई भत्काउनु भयो भने अब त झन् यस्तो ऱ्यागट्याग खालको जुन गठबन्धन छ त्यो गठबन्धनको चाहिँ नेताहरू जो कोही आए पनि, म व्यक्तिले मैले भन्न खोजिरहेको छैन, आयो भने स्थिरता त्यहाँ हुँदैन। फेरि खुट्टा तान्न राजनीतिक अस्थिरतातिर नै तुनेर जान्छ। उही कुरो दोहोऱ्याछ तर चाहिँ नयाँ परिणाम खोज्छु भन्नु पागलपन भने त्यही हो भन्थ्यो उनले। जो मान्छे छन्, जुन सोच छ, जुन शैली छ, त्यही नै जे इन्स्टिट्युसन छ त्यही नै कायम राखेर फेरि गऱ्यौँ भने कहाँ पुगिन्छ भन्दा मलाई लाग्छ 10 जना कहीँ पनि पुगिँदैन। अहिले तपाईँ कुन चाहिँ पोलिटिकल आइडियोलोजी ठ्याक्कमा हामीलाई बताइदिनुहोस् भन्ने छ, कुन चाहिँ राजनीतिक विचारधारामा अडिग हुनुहुन्छ भन्ने एउटा प्रश्न छ। अब हामीले इन्डिभिजुअल फ्रिडम सहितको, सोसियल इक्वालिटी सहितको, इन्क्लुजन सहितको नयाँ एउटा विचार चाहिँ चाहिन्छ। त्यसैले चाहिँ मैले समुन्नत समाजवाद, एनहान्स कन्स्टिट्युसनलिजम भनेर भन्नु खोजेँ। प्रणाली बनाउन चाहिँ हामी जनताले के गर्न सकौँला? त्यो मेरो काम होइन, हिजो राजा महाराजाको थियो, अब कुनै पार्टी नेताको हो भनेर छोडिदिनु भयो भने तीनवटा समस्या आउँछ। र यस्ता मान्छेहरू जो चाहिँ त्यति इमान्दार छैनन्, प्रतिबद्ध छैनन्, स्वार्थी छन्, तिनीहरूले चाहिँ राज्यको दोहन गरेर आसेपासे आफ्नो पुरोनिजहरूलाई पोस्ने र आफू सम्पन्न हुने र जनतामाथि दमन गरी काम गर्छन्। राज्यले युवाको राजनीतिमा प्रतिनिधित्व गर्न माग गर्छ कि गर्दैन र युवा राजनीतिमा आउने कि नआउने? मान्छेको जात पशु जगतबाट आएको अत्यन्त लोभी हुन्छ। अन्तिम बेलासम्म पनि विभिन्न ढङ्गले टाँसिराख्ने, खाइराख्ने, आफू मात्रै बन्ने, आसेपासे पोस्ने सोच हुन्छ। त्यसलाई चाहिँ तपाईँले ठुलो आन्दोलन सङ्घर्ष मार्फत चाहिँ त्यसलाई विस्थापित गर्ने, डिस्प्लेस गरेर आफू अगाडि आउने, युवा त्यसरी आउनुपर्छ। 10 वर्षपछि बुद्ध र सगरमाथा बाहेक हामीसँग अरू के चिज हुन्छ नेपाललाई चिनाउन? इतिहासमा बुद्धदेखि लिएर पछिल्लो कालमा काम नगरे होइन, हामीले क्रान्ति गरेको पनि चाहन्छु नि होइन। 10 वर्षपछि बुद्ध र सगरमाथा मात्रै होइन, सम्पूर्ण नेपालीहरूले नै एउटा गौरव गर्ने ढङ्गको सबै सम्पूर्ण नेपालीको तपाईँ हाम्रो नाम आउने ढङ्गले काम गर्न सकिन्छ। आउँदो चुनावमा त यिनै पुराना मध्येकै मान्छे आउँछन्, यिनै विचार, यिनै नीति, यिनै कार्यक्रम, यिनै नेता, यिनकै शैली लिएर नै आउँछन्। बाबुराम भन्यो भने यो त 17,000 मारेको भनेर तपाईँले दिमाग खराब जुन गरिदिन्छन्। फ्रान्सेली क्रान्तिको इतिहास पढ्नु होला, रेन अफ टेरर भन्ने जुन शब्द छ नि, त्यो हेर्नुहोस् डिक्सनरीमा, त्यो उत्पत्ति कहाँबाट भयो? त्यो फ्रान्सेली क्रान्तिमा भएको थियो। त्यस्तो त्यो राजा महल त काटेकै त्यहाँ त ल्याएर उसलाई त्यो जुलेटिन भन्ने हुन्थ्यो, त्यसलाई चाहिँ घाँटिने रेटहरू नै राजाले काटेको थियो त्यसरी। र 10औं लाख मान्छे त्यहाँनिर मारिएका थिए। बडो निर्मम हुन्छ परिवर्तन क्या नि। तर पुरानो कुरो त मान्छेले बिर्से। तर हामी ढिलो भयौँ नेपालमै परिवर्तन ल्याउने, ढिलो राजतन्त्र फ्याँक्यौँ र जनताको विद्रोह ढिलो भयो, त्यसमा केही मान्छेको ज्यान गयो। त्यसलाई चाहिँ कतिपय मान्छेले चाहिँ यो बडै उग्रवादी आतङ्कवादी मान्छे मार्यो भनेर जुन भन्छन्, मार्नु राम्रो होइन। म त एउटा मानवतावादी मान्छे, सबै म अहिले पनि भनिसकेँ, मेरो सोच त हामी सबै मान्छे हौँ
विभेद हुनुहुन्न भन्ने मान्यताको मान्छे हो। त्यसैले क्रान्ति र परिवर्तन हुँदा बाध्यतावश त्यस्ता हुने कुरा हुन्छन्। त्यो मैले भन्न खोजेँ कहाँ छ भने त्यसले पुरानो पुस्ताले त्यो त्याग र बलिदान गरेकै हो र यो परिवर्तनमा ल्याउन भूमिका खेलेकै हो। तर अब अहिले समाजको अवस्था परिवर्तन भन्ने शब्द आइरहेको छ नि, अहिले यो आर्थिक सामाजिक अवस्थालाई परिवर्तन गर्ने र त्यो अवस्था चाहिँ फेरि सबैको निम्ति समावेशी खालको चाहिँ परिवर्तन विकास ल्याउने जुन अहिलेको आवश्यकता छ त्यसको निम्ति चाहिँ पुरानो सोचले पुगेको चाहिँ छैन। त्यसै भएको हुनाले 2015 यताको चाहिँ अब तेस्रो पुस्ता आयो भन्ने मेरो बुझाइ। नेपाली राजनीतिमा तेस्रो चरण एउटा सुरु भयो जसले लोकतन्त्रका बाँकी कार्यभार पुरा गर्दै नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरण गरेर नेपाललाई एउटा समृद्धि र विश्व सामु चाहिँ एउटा पहिलो विश्व जुन भनिन्छ त्यसको तहमा पुर्याउने कार्यभार अबको कार्यभार चाहिँ हो। त्यो ठाउँमा चाहिँ अहिले हामी यहाँनिर छौँ। अब यहीँनिर आउँदा अहिलेको अवस्थासम्म आइसकेपछि अब तपाईँलाई लाग्ला अब के त, अब के हुन्छ भन्ने जान्ने कुरा छ। अब म त्यहाँ जान्छु। अब हामीले यहाँसम्म चाहिँ पश्चाताप धेरै गर्नुपर्ने अवस्था म देख्दिनँ। योभन्दा राम्रो गर्न सकिन्थ्यो, तर विविध कारणले गर्दा हामी ढिलो भयौँ। एउटा त मैले फेरि पनि तपाईँलाई स्मरणलाई चाहिँ जोड दिएर भन्न चाहन्छु, हाम्रो एउटा भूराजनीतिक जुन एउटा अवस्थिति हो त्यसले गर्दा लामो समय विश्वसँग कटेर जुन बस्यौँ त्यसले गर्दा लोकतान्त्रिक परिवर्तन गर्न, राजनीतिक परिवर्तन ल्याउन, जनताको चेतना वृद्धि गर्न हामी ढिलो भयौँ। ऐतिहासिक ढङ्गले ढिलो भयौँ। अरूले 20औँ शताब्दीमा गरेका कुरा हामी 21औँ शताब्दीको सुरुमा आएर गऱ्यौँ। त्यसले गर्दा एउटा ढिलो भयौँ। दोस्रो चाहिँ यो भूराजनीतिक जुन जटिलता भारत र चीनको बिचमा रहेको जुन अवस्थिति हो, विश्व र क्षेत्रका चासो, सरोकार, हस्तक्षेपलाई पनि पुरै रोक्न पनि नसक्ने अवस्थाले गर्दा जुन परिवर्तन ल्यायौँ त्यो परिवर्तन यो प्रकारको अधुरो अपुरो खालको परिवर्तन भयो। त्यसैले म त यसलाई एउटा यो प्रकारको हलाल क्रान्ति भन्न चाहन्छु। हलाल रेटर मार्ने हुन्छ नि, हाम्रो मुस्लिम समुदायका साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो अरू हाम्रो समुदाय यता खसारीहरूको चाहिँ हिन्दूहरूले चाहिँ छिनालेर काट्छन् र चाहिँ कोही समुदायका पनि त्यसलाई रेटेर चाहिँ काट्ने जुन चलन छ त्यसले क्रान्ति एउटै झड्कामा भएका देशहरूले छिटो विकास गरेका छन्। फ्रान्सेली क्रान्तिदेखि लिएर अक्टोबर रेभोल्युसन हुँदै चिनिया क्रान्ति आदि भएका देशहरूमा चाहिँ छिटो एउटा लिपमा फड्कोमा विकास गरे। तर हाम्रो जस्तो यो हल्का यो चाहिँ हलाल रेभोल्युसन गर्नेवालाले चाहिँ एउटा सुधारवादी क्रमशः क्रान्ति र क्रमशः सुधार गर्दै गर्दा पनि हामी चाहिँ ढिलो भयौँ। जे भए पनि अहिले हामी यो ठाउँमा अब हामी पुग्यौँ। यो कुरालाई ध्यान दिँदै अब 10 वर्षपछि के हुन्छ त भन्नेतिर चाहिँ म तपाईँ यहाँ मुख्य चासो तपाईँको त्यहाँनिर छ। अब के हुन्छ त भन्दा मैले चाहिँ के देख्न चाहन्छु भनेदेखि यो आइन्स्टाइन मलाई अत्यन्त मनपर्ने वैज्ञानिक हुन्। उनले एउटा के भन्थ्यो भने द ट्रु डेफिनेसन अफ म्याडनेस इज रिपिटिङ द सेम एक्सन ओभर एन्ड ओभर होपिङ फर ए डिफरेन्ट रिजल्ट। उही कुरो दोहोऱ्याछ तर चाहिँ नयाँ परिणाम खोज्छु भन्नु पागलपन भने त्यही हो भन्थ्यो उनले। त्यसैले अब हामीले अहिले त यहाँसम्म पुग्यौँ एनै गल्ती कमी कमजोरी गर्दै, तर अगाडिको एउटा सुन्दर भविष्यको हामीले परिकल्पना गर्नु छ भने चाहिँ त्यहाँ फेरि गर्दाखेरि उही बाटो यही बाटो अहिले जे गऱ्यौँ, जो मान्छे छन्, जुन सोच छ, जुन शैली छ, त्यही नै जे इन्स्टिट्युसन छ त्यही नै कायम राखेर फेरि गऱ्यौँ भने कहाँ पुगिन्छ भन्दा मलाई लाग्छ 10 वर्ष कहीँ पनि पुगिँदैन। थोरै 1920 होला, त्यो नै खासै फरक चाहिँ पर्दैन। त्यसले उही कुरो दोहोऱ्याइयो भने त्यसरी मेरो पहिलो सिनारियो चाहिँ के हो, 10 वर्षपछि के होला भन्ने जाँच्ने कुरा छ। अब त्यसै हेर्दाखेरि फेरि चाहिँ यो चाहिँ विश्व र क्षेत्र कहाँ पुग्ला भन्ने नै असर चाहिँ गर्छ। त्यहाँ चाहिँ एउटा महत्त्वपूर्ण परिवर्तन के हुनेवाला छ आगामी 10 वर्षमा भने सबभन्दा ठुलो परिवर्तन विश्वको अर्थतन्त्रको अहिले अमेरिका पहिलो अमेरिकन अर्थतन्त्र विश्वमा पहिलो अर्थतन्त्र हो, चीन दोस्रो हो, जापान तेस्रो हो, जर्मनी चौथो हो, यसरी चाहिँ अर्थतन्त्रहरू बनेका छन्। र अबको 10 वर्षभित्र प्रक्षेपण के गरिएको छ भने यसमा चाहिँ परिवर्तन आउँछ र पछिल्लो यो प्रोजेक्सनले के भन्छ भने पहिलो चीन, दोस्रो अमेरिका, तेस्रो भारत, चौथो जापान, 5औं जर्मनी, 6औं ब्राजिल, 7औं युके, 8औं दक्षिण कोरिया, 9औं फ्रान्स र 10औं इन्डोनेसिया हुन्छ भन्छ। त्यो भनेको त अबका 10वटा सबभन्दा ठुला अर्थतन्त्रमध्ये हाम्रै छिमेकको सबभन्दा ठुलो चीन पहिलो हुने र त्यसपछिको भारत चाहिँ तेस्रो हुने, पहिलो र तेस्रो अर्थतन्त्रको बिचमा चाहिँ हामी हुनेछौँ 3 वर्षभित्र। अनि त्यसपछिका 5वटा जुन अर्थतन्त्र छन् चीन, भारत, जापान, दक्षिण कोरिया, इन्डोनेसिया गर्दा 5
10 मध्ये 5वटा चाहिँ ठुला अर्थतन्त्र एसियामा हुनेछन्। त्यसैले जुन एसियन सेन्चुरीको जुन फोरकास्ट गरिँदैछ त्यो त आगामी 10 भित्रै नै आउँदैछ। त्यस हिसाबले त्यसको इम्प्याक्ट के हुन्छ, त्यसलाई हामीले कसरी बुझ्छौँ र कसरी चाहिँ त्यससँग चाहिँ तालमेल मिलाएर जान्छौँ भन्ने कुरा एउटा कन्डिसन हुन्छ। हामी के हुन्छ भन्ने कुरो। दोस्रो कन्डिसन चाहिँ अब के हुन्छ भने इतिहास एउटा नियम के छ भने जो एउटा डिक्लाइनिङ पावर हुन्छ र जो राइजिङ पावर हुन्छ तिनीहरूको बिचमा ठुलो भिडन्त हुन्छ। यस्तो चरणमा अब अमेरिका चाहिँ डिक्लाइनिङ पावरको रूपमा जाने र चाइना चाहिँ अपकमिङ पावरको रूपमा आइसकेपछि त्यो दुईटाको बिचमा भिडन्त हुने खतरा चाहिँ बढेर चाहिँ जान्छ भने अर्कोतिर फेरि भारत नजिक भारत छ भने चीन अमेरिका र भारतको चाहिँ बिचमा जुन हामी यसो द्वन्द्वमा हामी यहाँ पर्छौँ त्यो द्वन्द्वको इम्प्याक्ट के हुन्छ भन्ने कुरालाई पनि धेरै असर गर्छ। यदि हामीले राम्रोसँग ब्यालेन्स गरेर जान्यौँ भने यसको लाभ लिएर हामी हत्या अगाडि जान पनि सक्छौँ। तर तालमेल मिलाउन हामी जानेनौँ भने हामी फेरि चाहिँ तिनीहरूको चाहिँ एउटा गोटी बनेर अफगानिस्तान जसरी चाहिँ सामरिक द्वन्द्वमा परेर ध्वस्त भयो हामी पनि त्यस्तै परि खतरा पनि रहन्छ। त्यस कारण यो एक्सटर्नल फ्याक्टरलाई पनि हामीले ध्यान दिनु जरुरी छ। र तेस्रो कुरा चाहिँ हाम्रो नेपालभित्रमै हामीले के कति परिवर्तन गर्छौँ त भन्दा मैले 2-3टा सिनेरियोको मैले चाहिँ परिकल्पना यहाँ गर्न खोजेँ। एउटा सिनेरियो मानौँ यही रहन्छ, यही हुन्छ। अब छिटै आउँदो कार्तिक मङ्सिरमा हामीले चुनाव हुन्छ। चुनावमा तपाईँ देख्नुहुन्छ दुईवटा गठबन्धन, एउटा नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाजीले नेतृत्व गरेको गठबन्धन एउटा, केपी शर्मा ओलीले नेतृत्व गरेको गठबन्धन अर्को। यही मध्ये एउटाले कुनैले जित्छ। अनि त्यसपछि आउने को आउनुहुन्छ उहाँहरू नै आउने हो कि शेरबहादुर देउवाजीको नेतृत्वमा यो आउँछ कि केपी ओलीको नेतृत्वमा के आउँछ कि हाम्रो मित्र प्रचण्डजीको जुन तेस्रो शक्तिहरूमा हुनुहुन्छ उहाँ पनि चाहिँ थापेर सट्ट उहाँ पनि आउन सक्नुहुन्छ भने अब आउने के हुन्छ भने उहाँहरू नै आउनुहुन्छ फेरि। त्यो अनि त्यसले के गर्छ यो त हाम्रो जुन प्रणाली छ संसदीय जुन खिचडी संसदीय प्रणाली हामी अपनाएका छौँ त्यसले त सांसदहरूकै किनबेच गरेर नै चाहिँ फेरि 5 वर्ष चाहिँ जान्छ। जसरी पहिलो चुनावमा नेकपा एउटा एकीकृत हुँदाखेरि चाहिँ धन्य 2-3 नजिकको बहुमत ल्याएको थियो, त्यहाँ त उहाँहरूले आपसी झगडा गरेर 2 वर्ष 3 वर्ष पछि नै त्यसलाई भत्काउनु भयो भने अब त झन् यस्तो ऱ्यागट्याग खालको जुन गठबन्धन छ त्यो गठबन्धनको चाहिँ नेताहरू जो कोही आए पनि म व्यक्तिले मैले भन्न खोजिरहेको छैन, आयो भने स्थिरता त्यहाँ हुँदैन। फेरि खुट्टा तान्न राजनीतिक अस्थिरतातिर नै तुनेर जान्छ। राजनीतिक अस्थिरता भएपछि जटिल एउटा भू राजनीति छ, त्यसको द्वन्द्वमा चाहिँ देश चाहिँ पर्छ र त्यसले सही ढङ्गको आर्थिक नीति आदि अपनाउन पनि सक्दैन र त्यसले गर्दा जुन गरिबी बेरोजगारी परनिर्भरता लगायतको हाम्रो अर्थतन्त्रका चाहिँ समस्याहरू छन् त्यसमा खासै हस्तक्षेप हुन पनि सक्दैन। अनि हामी कहाँ के हुन्छ बेरोजगारीको जुन समस्या छ हाम्रो युवाहरू फेरि विदेशतिर जाने, तपाईँहरूमध्ये पनि कति यहाँ रहनुहुन्छ भन्न सक्ने अवस्था चाहिँ रहँदैन र त्यसले गर्दाखेरि चाहिँ अवस्था त्यस्तै रहने र जुन हाम्रो एउटा चाहिँ अत्यन्त जटिल बन्दै गएको वातावरणीय जुन एउटा प्रश्न छ त्यसमा पनि खासै चाहिँ परिवर्तन नआउने एउटा जस्ताको तस्तै खुब भएछ सुधारात्मक रूपमा भएछ भने चाहिँ एउटा 19 को चाहिँ 20 हुने। र म एउटा प्रोजेक्सन मैले अर्थशास्त्री साथीहरूबाट लिएर मैले चाहिँ के गरेको थिएँ भने अहिले जुन हाम्रो आर्थिक विकासको दर करिब 4.1% जुन थियो गत वर्ष यही नै हाम्रो चाहिँ अर्को 10 वर्ष चाहिँ कायम रहेछ भने के हुन्छ त भनेर हेर्दाखेरि त्यसो गर्दाखेरि चाहिँ त हाम्रो चाहिँ प्रति व्यक्ति आम्दानी त $2000 पनि नपुग्ने रहेछ। ल 4.7 को बिचमा भएछ भने पनि मोटामोटी हुने $2000 को आसपास हो। त्यो त जुन हाम्रो एसडीजी गोल जुन हामीले राखेको छ त्यसले चाहिँ करिब $4000 हाम्रो चाहिँ आम्दानी हुन्छ र हामी मध्यम स्तरमा पुग्छौँ भन्ने छ नि 2030 सम्म त हामी त मध्य स्तरमा पुग्ने हाम्रो प्रोजेक्सन हो। तर यही रहेर यही 4.7% को बिचमा मात्रै हाम्रो आर्थिक वृद्धि दर कायम रह्यो भने चाहिँ नेपालको अर्थतन्त्र प्रति व्यक्ति आम्दानी $2000 मात्रै हुन्छ। त्यसले हामी मध्यम स्तरमा पनि हामी पुग्दैनौँ र हाम्रो अवस्था चाहिँ जस्ताको तस्तै नै रहन्छ। एउटा यो सिनारियो भयो र यसमा चाहिँ के हुन्छ अब तपाईहरुको जुन जेनेरेसन एक्स र अब जेनेरेसन अल्फा भन्ने जुन आइरहेछ त्यसमा तपाईहरुको चाहिँ म एउटा के देख्छु भने अब तपाईहरुको हस्तक्षेप अर्थात् तपाईहरुको सक्रियता क्रियाशीलताले केही असर गर्न सक्छ। जुन एउटा भूलकाहरू अहिले देखाइरहेको छ यो बालन शाहहरू हर्का राईहरू एउटा चाहिँ मलाई चाहिँ त्यो प्रतिरोधको जुन बिम्बको रूपमा उनीहरू आइरहेका छन् त्यसले तपाईहरुको पुस्ताले नै सचेत हस्तक्षेप गर्न सक्नुभयो भने चाहिँ फेरि त्यसमा केही परिणाम आउला पनि सक्ला। अब तपाईहरु पनि दिक्क मानेर चाहिँ फेरि पलायन हुनुभयो भने चाहिँ भन्न सकिन्न। फेरि एउटा सिनारियो यथार्थवादमा रहने र यथार्थमा रहने एउटा सिनारियो यो। यसैभित्र बीचको एउटा सुधारको सिनारियोमा एउटा के देख्छु भने
त्यो अहिले चाहिँ आउँदो चुनावमा त यिनै पुराना मध्येकै मान्छे आउँछन्, यिनै विचार, यिनै नीति, यिनै कार्यक्रम, यिनै नेता, यिनकै शैली लिएर नै आउँछन्, जो चाहिँ एउटा चरम एउटा भ्रष्टाचारमा लिप्त छन्, आसेपासेहरूलाई पोस्ने एउटा क्रोनी क्यापिटलिजमको जुन एउटा अभ्यास गरिरहेका छन्, राज्यका सबै अङ्ग भ्रष्टाचारमा चुर्लुमा डुबेर चाहिँ बसेको जुन अवस्था छ, त्यसैले यी मान्छेहरू फेरि आएर पनि खासै परिवर्तन हुँदैन। तर के हुन्छ भने मैले पोजिटिभ पार्ट के हुन्छ भने तपाईँहरूको पुस्ता र म जस्तो पुरानो मान्छे जो पुरानोबाट असन्तुष्ट यो हुन्न, नयाँ बन्नुपर्छ भन्ने मान्यता राख्छ थोरै सङ्ख्या छ मेरो पुस्ताका मान्छेहरू। धेरै जसो तपाईँहरू पुस्ताका मान्छेहरू जो मान्छेहरू छन् तिनीहरू चाहिँ अगाडि आएर हस्तक्षेप हुन्छ र एउटा ठुलो चाहिँ जनदबावहरू चाहिँ सिर्जना हुन्छ। त्यो गर्दाखेरि चाहिँ जुन खालको संरचनात्मक परिवर्तन त अहिले नहोला, तर केही न केहीका सुधारात्मक परिवर्तन हुन्छ र अर्को 5 वर्षपछि जो निर्वाचन हुन्छ, 2027मा जो निर्वाचन हुन्छ, त्यो निर्वाचनमा तपाईँहरूले भनेको पुस्ता, तपाईँहरूले रोजेको पुस्ता त्यो चाहिँ अगाडि आउँछ र त्यसले केही सुधारका कामहरू चाहिँ गर्न सक्छ। दोस्रो सिनारियो म त्यहाँनिर चाहिँ देख्छु। त्यसो भएछ भने त्यसले चाहिँ आर्थिक रूपमा पनि उत्पाद धेरै त होइन, तर मेरो बुझाइ चाहिँ के हो भने कमसेकम तपाईँले 7 देखि 10% चाहिँ आर्थिक वृद्धि दर गर्नुभयो भने अलिकति सुधार त्यहाँ ल्याउन सक्नुहुन्छ, केही रोजगारीहरू सिर्जना गर्न सक्नुहुन्छ र वातावरणीय सन्तुलनबारे पनि केही कामहरू गर्न सक्नुहुन्छ। सहरी क्षेत्रका जुन समस्याहरू छन् त्यसलाई केही सुधार गर्न सक्नुहुन्छ। एउटा सुधार, सामान्य सुधार हुने बाटो के हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब म अन्त्यमा सक्ने ठाउँतिरमा आउँछु, मेरो समय पनि यसै दिँदैछ र तर मेरो चाहिँ सोचाइ त्यतिले पुग्दैन भन्ने हो। त्यतिले पुग्दैन। यो चाहिँ हामीले केही संरचनात्मक परिवर्तन, इतिहास निर्माण गर्ने हो भने, जीवनमा साँच्चै तात्विक परिवर्तन ल्याउने हो भने नेपाललाई अहिले जुन तेस्रो विश्वको थर्ड वर्ल्डको स्ट्याटसमा जुन नेपाल छ त्यसलाई फर्स्ट वर्ल्डमा लाने आँट गर्ने हो भने जुन सम्भव छ, किनकि तपाईँ हाम्रो ज्ञान विज्ञानका जुन चेतनाहरू छन् र जुन खालका सम्भावनाहरू छन्, सरछिमेमा आएको जुन परिवर्तन छ त्यसलाई समेत तालमेल मिलाउन सकियो भने फेरि तीव्र परिवर्तनको सम्भावना पनि छ। त्यसको निम्ति केही संरचनात्मक परिवर्तन गर्नुपर्छ। हो, त्यसो गर्नको निम्ति म तपाईँहरूसँग चाहिँ फुड फर थट केही प्रश्न म गर्न चाहन्छु। त्यो भनेको पहिलो कुरा विचारमा प्रष्टता नै हो। विचार केही होइन नभन्नुहोस्, त्यो राजनीति आदि विचारधारामा हाम्रो चासो छैन आदि भन्ने त्यस्तो हुँदैन। विकासको नियम जुन मैले तपाईँलाई भने, कुनै पनि चिज बिना नियम संसार केही पनि चल्दैन। भौतिक जगतका तारामण्डल ग्रहहरू त एउटा नियमसँग चलेका छन् भने समाज र हामीले बनाउने जुन राज्य व्यवस्था प्रणाली हुन्छ त्यो कुनै बिना नियम त्यो चल्दैन। त्यसै भएको हुनाले अहिले भएका पुँजीवाद र हिजोको राज्य नियन्त्रित जुन साम्यवादको नाममा चाहिँ चरम आसेपासे पुँजीवादको प्रयोग भएको जुन एउटा प्रणाली छ त्यसलाई चाहिँ बदलेर नयाँ ढङ्गको जनताको सहभागितामा आधारित इन्क्लुसिभ एन्ड पार्टिसिपेटरी डेमोक्रेसीमा आधारित एउटा नयाँ प्रणाली अपनाउने साहस हामीले गर्न पर्छ। र विचार र दर्शनको हिसाबमा पनि पुँजीवाद र व्यक्ति नै सबै थोक हो भन्ने पुँजीवाद र राज्यको नियन्त्रण नै सबै थोक हो भन्ने जुन एउटा चाहिँ पुरानो असफल भएको स्टालिनवादी साम्यवाद हो, त्यसको विकल्पमा चाहिँ एउटा नयाँ ढङ्गको चाहिँ एउटा अग्रगामी चाहिँ एउटा विचार सहितको चाहिँ एउटा प्रणाली, जसलाई मलाई इन्क्लुसिभ एन्ड पार्टिसिपेटिभ डेमोक्रेसीमा आधारित एउटा सोसलिस्टिक प्रणाली भन्न म रुचाउँछु। नाम हामी चाहिँ सिकै राख्छौँ, तर सारमा यीभन्दा अगाडि बढेको प्रणाली, त्यो विचार बोक्न र त्यो प्रकारको पार्टी, त्यो प्रकारको नेतृत्व हामीले ल्याउन सक्नुपर्छ। त्यसले मात्रै यो परिवर्तन ल्याउन सक्छ भन्ने मेरो पहिलो मुद्दा। दोस्रो कुरा, राज्य प्रणाली इन्स्टिट्युसनमा तपाईँले चेन्ज ल्याउनु भएन भने व्यक्ति जतिसुकै राम्रो ल्याइदिए पनि हुँदैन। मलाई डर छ बालन शाह जितेर आउनु मलाई खुसी छ, मैले शुभकामना पनि दिएँ, मलाई बधाई पनि दिएँ, तर प्रणाली ठिक छैन। त्यहाँ उहाँ एक्लैले त गर्न सक्ने कुरा हुँदैन। त्यसले गर्दा त्यो प्रणाली ठिक गरिएन भने फेरि ठिक मान्छे छानिन पनि सक्दैन, छानियो भने काम गर्न सक्दैन। त्यसले हामीले गर्नुपर्ने एउटा ठिक मान्छे छान्नको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद, त्यो एउटा राज्य प्रणालीमा, शासन प्रणालीमा त्यसमा परिवर्तन ल्याउने, ताकि त्यसबाट चाहिँ योग्य सही मान्छे छानिएर जान सक्छ र नीति नियम बनाउँदाखेरि सबैको सहभागितामा चाहिँ पार्लियामेन्ट चाहिँ पूर्ण रूपले चाहिँ एउटा सहभागितामूलक र समावेशी प्रकृतिको चाहिँ हुन्छ। त्यो एउटा सुधार हामीले गर्नै पर्छ। र त्यसपछि चाहिँ हामीले यो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हामीले केही होइन भन्नु हुँदैन। भारत र चिनको बिचमा जब हामी छौँ, भारत चाहिँ तेस्रो अर्थतन्त्र, चिन चाहिँ पहिलो अर्थतन्त्रको रूपमा आउँछ भने यिनीहरूसँग तालमेल नमिलाइकन हामीले विकास गर्न सक्दैनौँ। त्यसले नेपालले शान्ति क्षेत्र घोषणा गरेर हुन्छ कि एउटा पूर्ण रूपले तटस्थ राखेर हुन्छ कि अब कुन ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रो यी शक्तिको विश्वास दिन सक्छौँ। त्यसरी चाहिँ हामीले भारत र चिनको मूल्य श्रृङ्खलासँग जोड्ने अर्थनीति र दुईटैसँग चाहिँ शान्ति कायम गरेर चाहिँ अगाडि बढ्ने नीति हामीले लिन सक्नुपर्छ। त्यो हामीले चाहिँ
गर्नैपर्छ। त्यस अतिरिक्त चाहिँ चौथो कुरा चाहिँ हाम्रा जुन इन्स्टिट्युसनल ब्युरोक्रेसी भयो, जुडिसियरी भयो लगायतका जुन इन्स्टिट्युसन त्यसको रूपान्तरण गर्ने र एउटा चाहिँ पब्लिक एम्बुड्सम्यान अथवा जनलोकपाल जस्तो एउटा संस्था निर्माण गरेर जुन चरम प्रकारको भ्रष्टीकरण भइरहेको छ त्यसलाई रोक्ने र जति ठुलो ओहदाको मान्छे भए पनि राष्ट्रपति प्रधानमन्त्री लगायतलाई चाहिँ कारबाही गर्न सक्ने, मुद्दा चलाउन सक्ने र कारबाही गर्ने त्यो हैसियत सहितको चाहिँ हामीले चाहिँ सुधार हामीले गऱ्यौँ भने यो भ्रष्टाचार रोकेर लगानीबाट हामी लान सक्छौँ र आर्थिक क्षेत्रमा चाहिँ तीव्र एउटा आर्थिक वृद्धि र वितरणको एउटा नीति हामीले लिनैपर्छ। म भन्छु 4 खुट्टे चाहिँ एउटा नीति हामीले लिनुपर्छ। त्यो भनेको तीव्र वृद्धि उत्पादन नबढाइकन के बाँड्ने, त्यसैले चाहिँ आर्थिक 2 अङ्कको वृद्धि दर हासिल गर्ने नीति र फेरि वितरण भएन भने केही मान्छे धनी केही गरिब हुने हुन्छ। त्यही प्रकारले न्यायपूर्ण वितरण प्रणाली र पर्यावरण र साधन स्रोतको चाहिँ दिगोपनको निम्ति एउटा सस्टेनेबल डेभलपमेन्टको नीति र चौथो चाहिँ भौतिक साधन स्रोतले मात्र होइन मान्छेलाई आत्मिक खुसी पनि चाहिन्छ भन्ने अहिलेको विश्वमा जुन आइरहेको छ तपाईँ हामी सबैलाई थाहा छ। ह्याप्पिनेस सहितको चाहिँ यो ग्रोथ, डिस्ट्रिब्युसन, सस्टेनेबिलिटी एन्ड ह्याप्पिनेस यी 4वटा डाइमेन्सन भएको विकास नीति हामीले लिन सक्यौँ भने हामीले यो चाहिँ हामीले गर्न सक्छौँ। त्यसैले त्यसको निम्ति चाहिँ एउटा बोल्ड डिसिजनको आवश्यकता पर्छ र तपाईँहरू जुन नयाँ युवा पुस्ता छ तपाईँहरूसँग मेरो चाहिँ आग्रह छ, तपाईँहरूले मागेर अधिकार पाउनुहुन्न। मागेर संसारमा के हो भनेदेखि मान्छेको मन परिवर्तन गर्ने, मान्छेलाई एपिल गर्ने, दबाब दिने कुरा त एउटा हो, तर हामी त पशु जगतबाटै आएका हौँ। त्यसैले मान्छे भनेको आधा पशु आधा मानव हो। त्यसैले हामीले यसलाई रूपान्तरण गर्ने हो भने जुन गलत प्रवृत्ति छ सहीको पक्षधरता लिएर गलतको पक्षमा उभिने र सङ्घर्ष गर्ने साहस पनि गर्नैपर्छ। त्यसो नगरेसम्म तपाईँहरूको नयाँ पुस्ताले पुरानो पुस्ता जुन जेरोन्टोक्रासी छ त्यो सहजै जानेवाला छैन। त्यसलाई विस्थापित गर्न तपाईँले एउटा सशक्त प्रकारको एउटा जनआन्दोलनको लहर सिर्जना गर्नुभयो भने यो सम्भव छ। यो म यही तपाईँहरूलाई आग्रह गर्दै र नेपाललाई अरू कुनै देशको मोडेल होइन, नेपाल नै विश्वको एउटा नयाँ मोडेल बनाउने ढङ्गले चाहिँ राजनीतिक, आर्थिक, सामाजिक प्रणाली परिवर्तन गर्ने साहसका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। यही तपाईँलाई शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। अघि हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले बडो महत्त्वपूर्ण तवरबाट अल्बर्ट आइन्स्टाइनको एउटा भनाइलाई कोट गर्नुभयो। एउटै कुरा तर फरक परिणामको अपेक्षामा गरिरहनु चाहिँ मूर्खता हो। तर तपाईँ हामीले त्यही गरिरहेका छैनौँ र प्रजातन्त्रका लागि 70 वर्ष खर्च गरिसक्यौँ। त्यो पनि सडकमा, सडक सङ्घर्षका लागि हाम्रो रगत तातिहाल्ने, तर फरक र सृजनशील मार्गबाट आर्थिक, सामाजिक, शैक्षिक, कृषि, औद्योगिक क्रान्तिको माध्यमबाट चाहिँ प्रजातन्त्रलाई सुदृढीकरण गरौँ भन्ने सोच किन नआउने? हजुरहरू सधैँभरि विचारमा चाहिँ सामाजिक आर्थिक अभियान भन्ने तर व्यवहारमा चाहिँ राजनैतिक अभियानको मात्र नेतृत्व गर्ने, यो केका लागि र कहिलेसम्म? धन्यवाद। हरेक क्षण मानिसले आफूलाई क्रान्तिकारी दावी गर्ने यस निष्क्रियताको युगमा बढी आशावादी र कम वितरण बीच सन्तुलन कसरी ल्याउन सकिन्छ? In a world of inaction, where each second man claims himself to be a revolutionist, how can equilibrium between over-promising and under-delivering be maintained? So if all problems are solved through politics, why are parents not aspiring their children to get into politics? Should parents be motivating their kids to get into politics through proper education system if they happen to show leadership qualities and interest? एउटा क्वेसन भयो। अनि अर्को चाहिँ लाइक अब हाम्रो सरले भन्नुभएको जस्तै लाइक धेरै मान्छे एब्रोड गइरहेछ नि त होइन। सो क्वेसन, आर सो मेनी पिपल माइग्रेटिङ एब्रोड बिकज दे डोन्ट बिलिभ इन करेन्ट पोलिटिकल candidates and scenarios, and also is it because that they don't have hope that Nepal will develop with power to other countries and will always lag behind? झट्टै हेर्दा त्यसो लाग्न सक्छ। मैले तपाईँलाई सङ्केत गरेँ हाम्रो पुस्ताले व्यवस्था परिवर्तन गर्नै पर्थ्यो, गर्यो, तर पूर्णतामा पुर्याउन सकेन। हलाल क्रान्ति भयो र आन्तरिक र बाह्य कारणले गर्दा मैले भने। त्यसैले हलाल क्रान्तिको पीडा स्वरूप जो क्रान्तिकारी परिवर्तनकारी शक्तिहरू हुन् तिनले पुरै राज्यको चाहिँ नेतृत्व गरेर इन्स्टिट्युसनहरू डेभलप गर्ने अनि त्यसको जाउमा विकास समृद्धितिर जान पर्थ्यो। तर हामीले क्रान्ति सुपरस्ट्रक्चरमा परिवर्तन ल्यायौँ, तर राज्यका अङ्गमा खासै परिवर्तन हामीले गर्न सकेनौँ। ब्युरोक्रेसी त्यही रह्यो, जुडिसियरी त्यही रह्यो भन्दै जुडिसियरीले अहिले जुन कार्यान्वयन भएकै छैन, नभएको नगर भन्ने फैसला गरिदिन्छ।
एउटा कसैले त्यहाँ राम्रो काम एउटा गर्न खोज्यो, ठुलो प्रोजेक्ट सुरु गर्न खोज्यो भने एउटाले मुद्दा हाल्छ, ल स्टे अर्डर गरिन्छ, पर्छौँ र भने यसरी चाहिँ हामीले चाहिँ इन्स्टिट्युसनल चेन्ज पनि गर्न सकेनौँ। त्यही कारणले गर्दा हामीले यो परिवर्तनलाई अझै पूर्णता दिनुपर्छ भनेको। सडकको काम अझै सिद्धिसकेको छैन, टायर बालीमा नभइरहेको छैन, मैले ढुङ्गामुढा गर्ने भनेको छैन, तर जनदबाव सिर्जना गरेर यो अपूर्णतालाई पूर्णता दिने काम पनि गर्ने, सँगसँगै सरकारमा राज्यमा गएर चुनाव मार्फत पनि त्यहाँ गएर पनि सुधार काम पनि गरी दुईटैबाट सडकबाट र सदन सरकारबाट नै संयोजित ढङ्गले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसलाई चाहिँ तपाईँले उही पुरानै कुरा दोहोरिएको भनेर नबुझिदिन म आग्रह गर्छु। अब हाम्रो महर्जनजीले यो पोलिटिक्स र महत्त्वपूर्ण हो, तर हाम्रो एजुकेसन सिस्टम आदि के भन्ने मैले जस्तो बुझेँ। त मलाई लाग्छ यसमा अलिकति हाम्रो कमी भएकै छ। पोलिटिक्स भनेर व्यवस्था परिवर्तन गर्ने अर्थको लागि मात्रै पोलिटिक्स भनियो, तर राज्य सञ्चालन पनि पोलिटिक्स हो। क्या तपाईँ एउटा त व्यवस्थालाई फेर्नको निम्ति पनि आन्दोलन सङ्घर्ष गर्ने पोलिटिक्सको एउटा रूप हो, त्यो एउटा पुस्ताले जो गर्यो। तर अहिले तपाईँले गर्ने पोलिटिक्स भनेको चाहिँ यी इन्स्टिट्युसनल चेन्जहरू ल्याउने र जुन सोसियल आदि लगायत जुन डिस्क्रिमिनेसनहरू छन् त्यसलाई बदल्ने गरेर नियम कानुन सुधारहरू गर्ने र सँगसँगै आर्थिक विकास समृद्धिका कार्यक्रमहरू लागू गरेर समाजलाई अगाडि बढाउने, त्यो जिम्माको निम्ति पनि गर्ने कर्म भनेको फेरि पोलिटिक्स नै हो। राज्यमा नपुगेकन तपाईँले संसदमा नभए भने ऐन बनाउन सक्नुहुन्न। शिक्षा सम्बन्धी आदि जति कुराहरू छन् त्यो त संसदले बनाउँछ, त्यसले त ऐन नियम बनाउन पनि त्यो गर्नु पर्यो र जुन एक्जिक्युटिभ हुन्छ, जुन मन्त्री परिषदले कार्यान्वयन गर्नुपर्छ, त्यो पनि पोलिटिक्सको अङ्ग हो। त्यसो भएको हुनाले पनि पोलिटिक्सबाट यसो एउटा प्रश्न थियो त्यहाँ सदनको चाहिँ, त्यो यदि यो पोलिटिक्स यति धेरै महत्त्वपूर्ण हो भने हाम्रो अहिलेका अभिभावकहरूले चाहिँ आफ्ना छोराछोरीलाई राजनीतिमा लाग्न किन प्रेरित गर्दैन? म त्यसमा नै आउँदैछु। त्यसैले यो अलिकति के हुँदो रहेछ भने छोरा बाबुआमाको एउटा साइकोलोजी के हुँदो रहेछ भने हाम्रो पुस्तासम्मको बाबुआमा म पहिले सुन्थेँ, उनीहरूको साइकोलोजी के हुने भने आफूले धेरै दुःख गरियो, जेलले गरियो, तर अब सन्तानले दुःख नपाओस् भने बाबु नानी तिमी अब राजनीति नलागा दुःख हुन्छ भनेर भन्ने त्यो मायाको कारणले गर्दा उनीहरूले माया गऱ्यो भने खान्छन्। तर समाज अगाडि बढाउने जिम्मेवारी छोराछोरीहरूको पनि त हो। त्यसले उनीहरूलाई अभिप्रेरित गर्नुपर्ने ठाउँमा त्यो हाम्रो पुस्ताकै हाम्रै समस्या हो। अब ममा कति लागु हुन्छ त्यो त म आफू नभनौँ, तर मैले चाहिँ कतिपय देख्छु अनि हाम्रा नेता साथीहरूको भने दुःख भयो त्यसले चाहिँ तिमीले पढ, दाइर खाऊ, अथवा त्यो ठुलो उसमा चाहिँ पैसा कमाऊ, आन्दोलन बस्छ भन्ने, अथवा चाहिँ छोराछोरीलाई चाहिँ अप्ठ्यारो नहुने काममा मात्रै लगाउने जुन छ त्यो बेठिक छ। त्यो मनोविज्ञानबाट हामी के बदल्नुपर्छ भने क्रान्ति र परिवर्तन भनेको निरन्तरको प्रक्रिया। त्यो एउटै पुस्ताले त्यो पुरा गर्दै, म त्यो एउटा रिले रेस भन्न चाहन्छु। एउटा 100 मिटर रेस दौडिसकेपछि त त्यो ब्याटन त अर्कोलाई ह्यान्डओभर गर्नुपर्छ, त्यसले अर्कोलाई ह्यान्डओभर गर्छ र 4 जना मिलेपछि 400 मिटरको रेस पुरा हुन्छ। त्यसैले हाम्रा बाबुआमाहरूले, हाम्रा शिक्षकहरूले हाम्रा नानी बाबुहरूलाई राजनीतिबाट अभिप्रेरित गर्नुपर्छ, विमुख बनाउनु हुँदैन। अब सारा पार्टीले यो ओभर प्रमिसिङ र अन्डर डेलिभरी जुन भन्नु हो, यो त पोलिटिक्सको एउटा समस्या पनि मैले भने, यो एउटा फोरकास्टिङको तरिका पनि नभएर मैले एकैचोटि सिङ्गापुर बनाइदिन्छु भन्ने। अब त्यो एकै सिङ्गापुर त्यति त बन्दैन। सिङ्गापुर एउटा प्रक्रियाबाट भएको छ, 30 वर्ष लागेर त्यो ठुलो सोच विचार गरेर योजना बनाएर कार्यान्वयन गरेर इन्स्टिट्युसन डेभलप गरेर एक्जिक्युसन गरेर सिङ्गापुर बनिएको छ। हामीले त्यो ओभरअल मार्गचित्र रोडम्याप नबनाइकन त्यत्तिकै चाहिँ भावना बगेर ठुलो प्रमिस गरिदिने अनि गर्न नसक्ने भएको कारण चाहिँ त्यो हो। त्यसैले हामीले यसको चाहिँ वस्तुसङ्गत भएर प्रमिस गर्नुपर्छ, त्यसलाई डेलिभरी गर्नुपर्छ। सही राजनीति भनेको सही प्रमिस गरेर सही डेलिभरी गर्ने, जुन चाहिँ डाक्टर साहबले केही त अघि भन्नुभयो, अझै यसलाई थप क्ल्यारिटीको साथ भनिदिनु भयो भने हाम्रो यहाँ साथीको जिज्ञासा मेटिन्थ्यो होला। त्यो चाहिँ के छ भने अहिले तपाईँ कुन चाहिँ पोलिटिकल आइडियोलोजी ठ्याक्कमा हामीलाई बताइदिनुहोस् भन्ने छ, कुन चाहिँ राजनीतिक विचारधारामा अडिग हुनुहुन्छ भन्ने एउटा प्रश्न छ। अहिले मैले अहिले पनि सङ्केत गरेँ, विचारधाराको विकास पनि निरन्तर अगाडि बढ्छ। अहिले जुन हामीले पुँजीवाद र साम्यवादका दुईटा वैचारिक धुरी छन्, ती युरोपियन एनलाइटनको बेला इन्डस्ट्रियल रेभोल्युसनको क्रममा 19औं शताब्दीको क्रममा विकास भएका कुरा हुन्। त्यो चाहिँ लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी भन्ने चाहिँ 3टा मुख्य विषय लिएर एनलाइटन जुन फिलोसफी बनेको थियो, त्यसैमा एउटा पुँजीवादले लिबर्टी, इन्डिभिजुअल लिबर्टी, फ्रिडमका कुरामा बढी समातेर गयो, अरूलाई एकदम गौण पारिदियो। साम्यवाद, समाजवाद भन्ने धारले इक्वालिटीका कुरा गर्यो, तर इन्डिभिजुअल फ्रिडमका आदि कुराहरूलाई उसले छोडिदियो। त्यसले अहिले मैले
प्रवर्धन गर्न खोजेको चाहिँ अब 21औं शताब्दी सँगसँगै अब हामीले इन्डिभिजुअल फ्रिडम सहितको सोसियल इक्वालिटी सहितको इन्क्लुजन सहितको नयाँ एउटा विचार चाहिँ चाहिन्छ। त्यसैले चाहिँ मैले समुन्नत समाजवाद एनहान्स सोशलिजम भनेर भन्नु खोजेँ। अर्थात् त्यो चाहिँ इन्क्लुसिभ एन्ड पार्टिसिपेटरी डेमोक्रेसीमा आधारित सोशलिजम जसमा चाहिँ पुँजीवादका सकारात्मक गुण इन्डिभिजुअल फ्रिडम पनि हुन्छ र साम्यवादको जुन इक्वालिटी र राज्यको दायित्वको कुरा छ त्यो पनि रहन्छ। तर त्योभन्दा अगाडि बढेको चाहिँ इन्क्लुसिभ र पार्टिसिपेटिभ प्रकृतिको डेमोक्रेसी अभ्यास गर्ने प्रणाली हुन्छ भन्ने। अर्को एउटा प्रश्न चाहिँ यो प्रणालीसँगै जोडिएको छ। ठ्याक्क प्रणाली भन्ने शब्द पनि आयो। प्रणाली बनाउन चाहिँ हामी जनताले के गर्न सकौँला? जनताले त पहिले यो प्रणाली भनेको जनताको निम्ति भन्ने बुझ्नु पर्यो। समाज, राज्य, नीति नियम यी जुन हामीले आविष्कार गरेका छौँ त्यो हाम्रो निम्ति हो। नागरिक सिटिजनले त्यो कुरा बुझ्नु पर्यो। हामी त जन्म त इन्डिभिजुअल रूपमा जन्मिन्छौँ, तर जन्मिसकेपछि त सोसाइटीमा हामी बाँच्छौँ। त्यसैले सोसाइटीको व्यवस्थापनको निम्ति जुन ल र इन्स्टिट्युसन हामीले निर्माण गर्छौँ त्यो हाम्रो निम्ति हो। यदि तपाईँ हामीलाई त्यो चेतना भएन, हामीले आफूले सञ्चालन गर्नुपर्छ भन्ने भएन, त्यो मेरो काम होइन, हिजो राजा महाराजाको थियो, अब कुनै पार्टी नेताको हो भनेर छोडिदिनु भयो भने त्यहीँबाट समस्या आउँछ। र यस्ता मानिसहरू जो चाहिँ त्यति इमान्दार छैनन्, प्रतिबद्ध छैनन्, स्वार्थी छन्, तिनीहरूले चाहिँ राज्यको दोहन गरेर आसेपासे आफ्नो पुरोनिजहरूलाई पोस्ने र आफू सम्पन्न हुने र जनतामाथि दमन गर्ने काम गर्छन्। त्यसले जनताले चाहिँ यो राज्य समाजलाई व्यवस्थापन गर्ने प्रणाली चाहिँ हामी आफूले बनाएको हो र हामीले नै त्यसमा सहभागिता जनाउनुपर्छ र हामीले नै त्यसलाई निर्देशन गर्नुपर्छ भन्ने चेत र त्यसको चाहिँ सचेत हस्तक्षेप हाम्रो नागरिकको हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले नागरिक समाज चाहिँ अत्यन्त क्रियाशील हुनुपर्छ पनि भनिन्छ। वास्तवमा चाहिँ यो चाहिँ हाम्रा कतिपय चिन्तकहरूले राज्य, नागरिकको जनताको बिचमा सचेतन बौद्धिकहरू र नागरिकहरूले त्यो भूमिका खेल्नुपर्छ भन्ने पनि गर्छन् र त्यसको पनि तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। Thank you. Why has Nepal never been seen having real GDP growth massively? Massively. And the second question is, since 1950s, why has never any Nepalese prime minister been able to complete its 5 years tenure including GDP? अब युवाहरू ठुला ठुला पदमा पुग्न के गर्नु पर्ला? पूर्व प्रधानमन्त्रीज्यू, देश परिवर्तन गर्नका लागि युवा जनशक्तिका विचारमा परिवर्तन आउन जरुरी देखियो। युवाहरूले कस्तो कस्तो विषयमा चिन्तन र मनन गर्ने, राज्यले युवाको राजनीतिमा प्रतिनिधित्व गर्न माग गर्छ कि गर्दैन र युवा राजनीतिमा आउने कि नआउने? धन्यवाद। हामीले मासिभ ग्रोथ किन हुन सकेन भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो। हुन त यसमा पनि डिबेट छ। एउटाले ग्रोथको मात्रै कुरा गर्ने, डिस्ट्रिब्युसनको कुरा नगर्ने, अर्काले डिस्ट्रिब्युसन गर्ने, ग्रोथको कुरा नगर्ने। त्यसैले मैले अहिले 4 डाइमेन्सनल डेभलपमेन्ट पोलिसी जुन कुरा गरेँ, ऱ्यापिड ग्रोथ मैले एउटा नारा नै बनाऊँ भनेर स्वामी सुझाव पनि दिएँ। म आफ्नो पालामा भने पनि डबल डिजिट ग्रोथ फर 2 डिकेड्स भने 2 अङ्कको आर्थिक वृद्धि दर 2 दशक निरन्तर एउटा त्यसलाई लक्ष्य राखौँ। अनि त्यसपछि सँगसँगै चाहिँ वितरणको कुरा गरौँ मैले भनेको थिएँ। त्यसो भने के गर्नुपर्छ भने अर्थशास्त्रको एउटा सामान्य थम्ब रुल के हुन्छ भने त्यो प्राप्त गर्नलाई विकास खर्च लगानी निजी अथवा सरकारी सबै तहबाट जुन टोटल जिडिपी छ त्यो जिडिपीको करिब 40% आसपास लगानी गरेर मात्रै डबल डिजिट ग्रोथ 10% र अब ग्रोथ हासिल हुन्छ भन्ने चाहिँ एउटा अर्थशास्त्रको थम्ब रुल हुन्छ। तर हामीले अहिले त केही पनि त्यस्तो गरेका छैनौँ। हाम्रो चाहिँ सरकारको लगानी करिब भने हाम्रो जिडिपी अहिले 40 खर्ब नागेको छ, तर सरकारको तर्फबाट विकास खर्च करिब 2-3 खर्ब मात्रै हुन्छ। निजी क्षेत्रले चाहिँ 10-8 खर्ब गर्यो भने पनि 12-13 खर्ब मात्रै हाम्रो लगानी हुन्छ। जब चाहिँ 44 खर्ब जिडिपीको चाहिँ 40% भनेको चाहिँ भन्ने 20 खर्ब हुन्छ। प्रत्येक वर्ष 20 खर्ब जति लगानी हामीले विकास खर्च गर्नुपर्छ, लगानी गर्नुपर्छ। हो त्यो हुने नसकेको कारणले हो। त्यसैको निम्ति हामीले आन्तरिक रूपमा पुँजीको परिचालन, रेमिटेन्सबाट आएको पैसा, हामीले बचत गर्ने पैसा त्यो फजुल अनावश्यक ढङ्गले भोजपत्र गरेर सिद्ध्याउँछौँ। त्यसको सट्टा चाहिँ हामीले बचत गर्ने, लगानी गर्ने र चाहिँ रेमिटेन्सको पैसालाई पनि बचाएर लगानी गर्ने एउटा कुरा। अर्को कुरा चाहिँ त्यतिले पनि पुग्दैन। अहिलेको युगमा चाहिँ विदेशी लगानी हुन्छ। कतिपय हाम्रा लेफ्ट साथीहरू विदेशी ल्याउनै हुन्न भन्छ, म त्यो मान्दिनँ।
विदेशी पनि हामीले जुन सस्तो चाहिँ ब्याजमा पाइन्छ अत्यन्त डुब्ने खालको लिनु त हुँदैन, सस्तो ब्याज दरमा जुन इन्स्टिट्युसन तिनबाट लिने र विकासकै काममा लगाउने, भ्रष्टाचार नगरिकन गर्ने र प्रविधि पनि हामीले बाहिर नल्याइकन हुँदैन। त्यसैले स्वदेशी र विदेशी परिचालन, पुँजी परिचालन र प्रविधि परिचालन गर्न नसकेर हामीले ऱ्यापिड ग्रोथ, मासिभ ग्रोथ नगरेको हो। त्यो सम्भव छ भन्ने मलाई चाहिँ लाग्छ। अब तपाईँले यो 5 वर्ष किन पुरा गर्नु भएन भने हो त्यसैको निम्ति हामीले यो हाम्रो चाहिँ स्टेट सिस्टममा शासकीय स्वरूपमा परिवर्तन गर्न पर्छ। अहिले हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचित सांसद 160 जना हुन्छ, 110 जना समानुपातिक सांसद हुन्छ। त्यसो गर्दा 275 जना, 165 र 110 गर्दा 275 जना सांसदले प्रधानमन्त्री चुन्छ। एउटै पार्टीको प्रधानमन्त्री हुँदाखेरि त गुटहरूमा झगडा गरेर टिक्दो रहेनछ कि नेकपा त एउटै थियो नि, प्रधानमन्त्री र त्यो ओलीजीको झगडा भयो, त्यो सरकारै गिर्यो। त्यसैले यस्तो प्रणाली ठिक छैन। अहिलेसम्म हामीले अपनाएको प्रणाली यही हो। 47-48 सालदेखि अहिलेसम्म अपनाएको प्रणाली अलिकति सुधार गरे यही हो। यसको सट्टामा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, राष्ट्रपति या प्रधानमन्त्री नाम जेसुकै दिनु, चान्सलर जे नाम राखिदिए पनि हुन्छ, तर एक्जिक्युटिभ चिफ एक्जिक्युटिभ डाइरेक्ट इलेक्टेड, तर पार्लियामेन्ट चाहिँ प्रोपोर्सनल सिस्टमबाट निर्वाचित। यसो गर्नुपर्छ, तब मात्रै 5 वर्ष पुरा हुन्छ, राजनीतिक स्थिरता हुन्छ, त्यसले सही नीति कार्यान्वयन गरेर देशमा चाहिँ परिवर्तन ल्याउँछ भन्ने मेरो बुझाइ। अब हाम्रो रोशनीजीले युवा ठुला कसरी पुग्ने भन्नुभयो, त्यो दुर्भाग्य छ। हाम्रो यो जुन जेरोक्रेसी अहिले छ त्यसलाई चाहिँ तपाईँहरूले हारगुहार गरेर, मैले अन्त्यमा भने हारगुहार गरेर कसले पनि छोड्दैन। मान्छेको जात पशु जगतबाट आएको अत्यन्त लोभी हुन्छ, अन्तिम बेलासम्म पनि विभिन्न ढङ्गले टाँसिराख्ने, खाइराख्ने, आफू मात्रै बन्ने, आसेपासे पोस्ने सोच हुन्छ। त्यसलाई चाहिँ तपाईँले ठुलो आन्दोलन सङ्घर्ष मार्फत चाहिँ त्यसलाई विस्थापित गर्ने, डिस्प्लेस गरेर आफू अगाडि आउने, युवा त्यसरी आउनुपर्छ। त्यसको निम्ति तपाईँले हिम्मत गर्छ। हामीले त गऱ्यौँ नि त, हामीले हिम्मत नगरे हो। म राजनीतिमा लाग्दा म 23 वर्षको थिएँ, म पनि विद्यार्थी पढ्दै थिएँ, म आर्किटेक्चर भएर पढ्दै थिएँ। त्यही बेला लाग्नु, अहिले सायद तपाईँहरू 20को आसपास तपाईँहरू हुनुहुन्छ भने बेलै यही हो। एउटा ऊर्जा हो नि, साहस पनि हो, बेलै यही हो। त्यसले तपाईँले साहस गर्नुपर्छ, त्यसले तपाईँले पुग्नुहुन्छ। र हाम्रो अहिले पार्लियामेन्टकै समर्थन पनि हेर्नुभयो भने जम्मा बिलो 5% मात्रै युवाहरू छन्, जबकि वर्ल्ड एभरेज चाहिँ 13.6% वर्ल्ड एभरेज छ युवाहरूको पार्लियामेन्टमा सहभागिता, जबकि हामी कहाँ चाहिँ जब पनि 5% छ। त्यसैले तपाईँले यसको निम्ति लड्नुपर्छ, मेरो आग्रह यही हो। अब जहाँसम्म हाम्रो श्रेष्ठजीले यो युवाको विचारमा परिवर्तन कसरी ल्याउने र राजनीति कसरी जाने भन्नुभयो, मैले यसैमा मोटामोटी रूपमा आयो। युवाहरूले नै तपाईँहरूले आफ्नो भविष्य बनाउने हो भने राजनीतिक प्रणालीमा हस्तक्षेप नगरिकन, त्यसमा चासो नराखिकन, सही राजनीति नभएसम्म, सही नीति नभएसम्म र हाम्रो भविष्य सुनिश्चित हुँदैन, हाम्रो करियर पनि सुनिश्चित हुँदैन र हाम्रा आकाङ्क्षा पनि पुरा हुँदैन भन्ने कुरा बुझेर सक्नुहुन्छ डाइरेक्टली इन्भल्भ भएर पोलिटिक्सलाई लिड गर्ने साहस गर्नुहोस्। सक्नुहुन्न त्यो चेतना बोकेर यो राजनीतिलाई प्रभावित गर्ने, सही प्रकारका मान्छे, सही प्रकारका पार्टीलाई नेतृत्वमा पुर्याएर सही इन्स्टिट्युट डेभलप गर्न योगदान गर्नुहोस्। त्यसो भएपछि तपाईँले आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। यो तपाईँहरूको हातमा छ। मेरो विनम्र आग्रह छ, तपाईँले गर्नुपर्छ। धन्यवाद डाक्टर साहब। हामीसँग अब प्रश्नहरू धेरै छन्, जम्मा 2टा प्रश्न सोध्छु म, त्यसपछि एउटा सानो कार्यक्रम छ अनि हामी यो सेसन एन्ड गर्छौँ। त्यो 2टा प्रश्न चाहिँ लगालग सोधिहाल्छु, आफैमा धेरै सम्बन्धित प्रश्न त होइन, तर पनि 2टै सोध्छु। एउटा प्रश्न चाहिँ के छ भने रोहित राईले सोध्नु भएको छ। उहाँले के भन्नुहुन्छ भने 10 वर्षपछि बुद्ध र सगरमाथा बाहेक हामीसँग अरू के चिज हुन्छ नेपाललाई चिनाउन, एउटा यो। अनि त्यसपछि अर्को क्वेसन चाहिँ के छ भन्दा यो चाहिँ तपाईँहरूले युद्ध सुरु गर्नुभएकोमा यो रोल्पा रुकुम जस्तो ठाउँहरूमा अहिलेसम्म राम्रो विकास हुन सकेन किन होला भनेर अर्को प्रश्न सोध्नु भएको छ। यो प्रश्न सोध्नेको नाम छैन। यो 2टा प्रश्न मैले सोधेँ, यसको जवाब दिइसकेपछि हामी एउटा डाक्टर साहबलाई सम्मान गरेर मानेको चिन्ह दिन्छौँ अनि हामी यो सेसन एन्ड गर्छौँ। यो त रमाइलो कुरा गर्नुभयो रोहितजीले। बुद्ध र सगरमाथा मात्रै होइन, मेरो त हिंसाबोध पनि पाल्नु भयो। मलाई कहिले दुःख पनि के लाग्छ भने हामी नेपालीहरू यसरी हिंसाबोध पाल्नुपर्ने म कुनै पनि कारण देख्दिनँ। विदेशमा पनि म आफैले पनि विदेशमा गएर अध्ययन गरेँ। म अभ्यास विद्यार्थीको रूपमा राम्रै प्रतिस्पर्धा गरेँ र अमेरिकातिर म गएँ, विभिन्न देशमा पुगेका छु। नेपालीहरू जहाँ पुगेका छन् त्यहाँ उनीहरूले राम्रै ढङ्गले कामहरू गरेका छन्। त्यसले हामी जैविक ढङ्गले जेनेटिकली इन्फेरियर छौँ भन्ने कुरा सत्य होइन। हामीले
इतिहासमा बुद्धदेखि लिएर पछिल्लो कालमा काम नगरे होइन, हामीले क्रान्ति गरेको पनि चाहन्छु नि होइन। तपाईँलाई लाग्ला अहिले हेराटे त केही पनि भएन भन्नुहुन्छ, यो काम हामीले जुन गरेका थियौँ अरूले 100 वर्ष पहिले गरेको हुनाले त्यो मान्छेले बिर्सिसक्यो, तर हामीले चाहिँ अहिले भर्खर तपाईँहरूकै भर्खर जन्मिया बेलामा गरेको हुनाले र हामीले क्रान्तिलाई पूर्णतामा पुर्याउन नपाएको हुनाले हामीले इतिहास त हेर्नु, इतिहास भनेको त विजेताले लेख्छ भन्छन् क्या, त्यसले हाम्रो इतिहास कसले लेख्दियो? हामीले पुरा जितेनौँ, अर्कोसँग चाहिँ सत्ता बाँडफाँड गर्दाखेरि चाहिँ इतिहास चाहिँ त कसले लेख्यो कसले इतिहासै लेखिया छैन। त्यसैले हाम्रो गौरवशाली इतिहास नेपालमा लोकतन्त्र परिवर्तन ल्याउनुको निम्ति नेपालीहरूले गरेको जुन त्यो तपस्या बलिदान र परिवर्तन छ त्यसलाई सामान्य नठानौँ, म यो आग्रह गर्छु। हामी बुद्ध र सगरमाथा मात्रै होइन, नेपालीहरूले यो परिवर्तन ल्याउन गरेको योगदान, नेपालीहरूले विभिन्न क्षेत्रमा अवसर पाएको बेलामा गरेका योगदान र देशभित्रै रहेर पनि हामीले आफ्नै ढङ्गले एउटा संयमपूर्ण ढङ्गले गर्दै आएका कामहरू गर्व गर्न लायक छन्। त्यसले 10 वर्षपछि बुद्ध र सगरमाथा मात्रै होइन, सम्पूर्ण नेपालीहरूले नै एउटा गौरव गर्ने ढङ्गको सबै सम्पूर्ण नेपालीको तपाईँ हाम्रो नाम आउने ढङ्गले काम गर्न सकिन्छ। त्यसप्रति तपाईँहरू लाग्नुहोस्। त्यसमा हाम्रो पुस्ताको सबैको नभए पनि मेरो चाहिँ साथ हुन्छ, यो तपाईँले विश्वास दिलाउन चाहन्छु। अब जहाँसम्म अन्तिममा रुकुम रोल्पा जो हिजोको क्रान्तिय केन्द्र थिए त्यहाँ किन विकास हुन सकेन भन्नुभयो, किनकि क्रान्ति हुने क्रममा सबभन्दा उत्पीडित क्षेत्रका जनताले बढी विद्रोह गरेका थिए। त्यहाँ चाहिँ भौगोलिक, ऐतिहासिक, सामाजिक, आर्थिक अनेक कारणले गर्दा त्यो पिछडिएको थियो हिजो। त्यसले त्यहाँ क्रमशः सुधार त हुँदैछ। जब राज्य सत्ताको नेतृत्वमा नै यो खालको आमूल परिवर्तन आउँदैन, राज्यले नै एउटा आमूल परिवर्तनकारी नीति जुन ल्याउन सक्दैन, त्यति बेला रुकुम रोल्पा मात्रै अशुद्ध भएर अगाडि बढ्नु पनि सक्दैन। त्यसैले रुकुम रोल्पा मात्रै होइन, देशैभरि जुन विकासको गति जुन सुस्त छ त्यसैको प्रतिभामा रुकुम रोल्पामा परेको हो र आर्थिक विकास र समृद्धिलाई तीव्रता दिनुको निम्ति मैले अहिले पनि सङ्केत गरेँ। राजनीतिक संरचनामा शासकीय प्रणाली र यहाँका इन्स्टिट्युसनमा एउटा आमूल परिवर्तनको काम बाँकी छ, त्यो पुरा गरौँ। सही मान्छे सही विचारलाई नेतृत्वमा पुर्याउँ र त्यसले सही नीति लागू गरिसकेपछि रुकुम रोल्पा लगायत देशैभरि 10-15 वर्षभित्र एउटा कायाकल्प हुन सक्छ। त्यतापट्टि हामीले सोचौँ।